हेलो एभ्रिवान, सबैजनालाई नमस्कार। आज म के देखाउँदैछु हजुरहरूलाई एउटा सरप्राइज छ। ढ्यान्टाडान। आज चाहिँ ल हेर्नुहोस्, म चाहिँ स्वरोस्की ब्रान्डको एउटा वाचेस देखाउँदैछु। हामी चाहिँ अस्ट्रियामा स्वरोस्की ब्रान्डको कम्पनीमा गएका थियौँ। त्यहाँ चाहिँ म अब धेरै नेक्लेसहरू हेऱ्यो, डायमन्डहरू धेरै हेऱ्यो, तर मलाई लास्टमा एउटा घडी मन पर्यो। मलाई एकदमै रहर पनि, मलाई घडीको एकदमै सोख पनि छ। 500 देखि 200 देखि लिएर मेरो घडीहरू धेरै नै छ पनि हैन। यो चाहिँ मैले सबैभन्दा पहिलोचोटि सबैभन्दा महँगो घडी पहिलोचोटि लागेको हो। यो चाहिँ अब डायमन्ड, अब स्वरोस्की भन्ने बित्तिकै त अब हैन, नेपालमा पनि एक ठाउँ 2-3 ठाउँमा रहेछ यसको कम्पनी चाहिँ। कम्पनी भन्नाले अब ब्रान्ड भनौँ न, ब्रान्ड चाहिँ सिटी सेन्टरमा रहेछ, नारायण ट्रीको छेउमा 2टा रहेछ। अस्ति गएर पनि हेरिसकेँ मैले। र मैले घडी लिएँ एउटा। घडी लिँदाखेरि घडीमा सँगसँगै 2टा यो भनौँ न, यो के हो, डायमन्ड पिसेस पनि उपहार पाइँदो रहेछ। यो डायमन्ड पिसेस चाहिँ आफूले जेमा पनि सेट गराएर लगाउन मिल्ने खालको ग्रीन कलरको डायमन्ड सेट, डायमन्ड पिस एकदमै राम्रो छ। यो चाहिँ कम्पनीमै फ्याक्ट्रीमै गएको भएर चाहिँ यो सामान किन्नलाई त्यहाँ गिफ्ट दिँदो रहेछ। मेरो साथीहरूले पनि ब्रासलेटहरू, नेक्लेसहरू, अब इयरिङहरू किन्नुभएको थियो। उहाँहरूलाई पनि एउटा चाहिँ परेको थियो। मैले चाहिँ अलिकति थोरै महँगो, कस्टली हिसाबले अलिक थोरै महँगो सामान किनेकोले गर्दाखेरि मेरोमा चाहिँ 2टा परेको थियो। यो किन्दाखेरि, यो साट्दाखेरि रहेको पैसा युरो 50 सेन्ट चेन्ज पनि यहीँ पर यहीँनिर छ। मैले चाहिँ पहिलोचोटि महँगो घडी लगाएको भएर डायमन्डै जडिएको छ यसमा। यहीँ पनि लेखेको रहेछ 400 रुपियाँ युरो, 400 युरो भनेर। महँगो घडी लगाएको भएर चाहिँ मैले हजुरहरूलाई देखाएको। मेरो पहिलोचोटि कस्तो छ हैन, राम्रो छ नि हैन। मलाई चाहिँ असाध्यै मन पर्यो। लेडिज जेन्ट्स वाचहरू पनि एकदमै राम्रो थियो। यो चाहिँ त्यहाँ काउन्टरको हो। यसरी ज्वेलरीहरू चाहिँ यसरी टन्नै राखिएको छ। यसरी एकदमै सजाएको छ। कम्पनी पनि ठुलो, फ्याक्ट्री पनि ठुलो छ। यो चाहिँ हामीले बाहिर त्यसकै छिर्ने गेटको बाहिरपट्टि खिचेको फोटो हो हैन। यसरी चाहिँ म यो घडी कहिलेकाहीँ मात्रै लगाउँछु, जताततै हिँड्दा लाउँदिनँ। मलाई एकदमै महँगो मन परेको घडी हो, त्यो भएर चाहिँ यस्तो छ यसको लुक चाहिँ। हस् त, थ्याङ्क यू, बाई बाई।